जानेर चाहिँ तपाईले पानी देखिरहनु भएको छ यहाँ नेर पानी पनि छ यो चाहिँ खेत हो र जानेर चाहिँ घर चाहिँ त्यति धेरै टाडा छैन केही मिटर मात्रै घरमा कुटिसकेपछि यहाँ ल्याएर चाहिँ लडाइएको भन्ने खालको समाचारमा चाहिँ आएको छ उहाँको खुट्टा पानी पानीतिर थियो उहाँको आधा शरीर चाहिँ माथितिर थियो यसो घोप्टो परेर मुख चाहिँ एकदम चोट लागेको यतातिर भएको दर्शकबिन सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएर विवाह मण्डपमै आफ्नै श्रीमतीलाई सिन्दूर रङ्गाइदिएका 34 वर्षीय प्रकाश न्युपानेले आफ्नै श्रीमती लक्ष्मी रूपा न्युपानेलाई निर्घात रूपमा कुटपिट गरी घरभन्दा केही परसम्म लतारी लतारी हत्या गरेका छन् दर्शकबिन ब्याकग्राउन्डमा तपाईँले देखिरहेको घर प्रकाश न्युपानेको घर हो जुन घरमा प्रकाश न्युपाने र प्रकाश न्युपानेको श्रीमती लक्ष्मी रूपा न्युपाने बस्दै आउनु भएको थियो दर्शकबिन नमस्कार राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ म भुवन थापा दर्शकबिन यति बेला म निकै नै दुःखद लाग्दोसँगै डरलाग्दो घटनाको रिपोर्टिङका लागि बाँके जिल्लाको कोहलपुरबाट बोलिरहेको छु जब म यो कपाल समातेर पानीमा चोप्दै ल्याउने माथि ल्याउँदै पानीमा चोप्दै नाडीदेखि माथि ल्याउँदै मार्दै गरेर श्रीमान प्रकाश न्युपानेले यसरी निर्घात रूपमा कुटपिट गरेको आवाज जब छिमेकीले सुने पछाडि उनको मुखारबिन्दुबाट यो पनि सुनेका थिए कि तलाई म मार्छु जेल जान्छु भन्ने आवाज सुनेपछि त्यहाँका छिमेकीहरू उनीहरूको घरमा पुग्दा निर्घात रूपमा कुटपिट गरी घर नजिकैको पोखरीमा निकै नै अर्धचेत नग्न अवस्था बनाएर लडाइएको अवस्थामा छिमेकीले भेटाएको बताइरहेका छन् दर्शकबिन कुटिसकेपछि हामी सबै थापेर उठ्यौँ उठेपछि अनि दिदी जाम भनेर हामी यहाँले भन्नु एकछिन नजाम त्यो पागल घर के जाने भन्नुभयो पछि बचाऊ बचाऊ भनेर सुन्यौँ जाम न त एकछिन अनि के भयो त भन्यौँ र चारजना यहाँबाट अदरामा अदरै थियो क्या मान्छे चिनिँदैन त्यति बेला गयौँ हामी गएपछि मलाई मारेर नाले पनि फालेछु भने दर्शकबिन यही घटनाको सत्य तथ्य जानकारी यहाँहरूको माझमा दिनको लागि यति बेला हामी घटनास्थलसम्म आइपुगेका छौँ यस घटनाको रिपोर्टिङ गरिसके पछाडि यहाँहरूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनुहोला दर्शकबिन अब लागौँ त्यस दिनको घटनाको विस्तृत जानकारी तपाईँहरूको माझमा प्रस्तुत गर्नतर्फ बिहानको 7 बजेतिर आवाज धामधाम धुमधुमको आवाज आयो हामी सुतिरहेको अवस्थामा बिहान त लगभग 7 बजे सबै नै निट खुल्ने अवस्था त भइहाल्छ कसैको हजुर अब त्यति बेला आएपछि आवाज आयो 81 मलाई बचाऊ भन्ने आइसकेपछि पक्कै पनि त्यहाँ कुनै पनि घर दुईजनाको झगडा भइरहेको रहेछ अनि भन्ने कुरामा महिलाहरूलाई हाम्रो आफ्नो घरको श्रीमती सबै गाउँघरकी दिदीबहिनीहरूलाई त्यहाँ गएर के भइरहेछ बुझ त भन्दाखेरि एकदम सिरियस अवस्थामा भेटाएको उनीहरूले हजुर अनि के भयो त भन्दाखेरि ऊ आजै गाउँले दिदीबहिनीमाथि आक्रोश गरेको अवस्था भेटियो अनि पत्रकारलाई हामी आएपछि उसलाई बाँच्छ कि भनेर गाउँघरले गर्दै सहयोग त्यही नै हो हजुर अटो बोलाएर उहाँलाई हस्पिटलतिर तर्फ पुलिसहरू आएर हजुर उहाँहरूलाई पठाइदिउँ पठाएपछि लगतै त्यो पछाडिको समाचार हामीलाई त्यति थाहा भएन घर चाहिँ यही हो हजुर अहिले हिजो नै उहाँको मृत्यु डेट भयो अरे भन्ने कुरो हामीलाई आज बिहान पुलिसबाट हामीले सुनेको यहाँ आउनुभएको थियो यहाँ आएर मुचुल्का बनाएर भनेपछि त्यो जुन दिन बिहान तपाईँहरू आवाज सुन्नुभयो त्यो कुटेको आवाज सुन्नुभएको थियो हजुर धमधम गर्दाखेरि आवाज सुन्यो आज बचाऊ भन्ने लास्ट भइसकेपछि बचाऊ भनिसकेपछि त त्यसले एउटा कुरो हाम्रो सोचाइ के भन्नु गाउँहरू यहाँबाट अब नाला छ यो पानी जमिरहेको छ कोही नि यसले रक्सी खाएको मान्छे नसा पानी खाने मान्छे हो केही न केही गऱ्यो भन्ने शङ्काले हामी आउँदाखेरि त्यो अवस्थामा भेटाएको त्यति भइसक्यो तपाईँहरू ठ्याक्कै आउँदाखेरि यहाँ कस्तो अवस्थामा भेट्नु भएको थियो उहाँको खुट्टा पानीतिर थियो उहाँको आधा शरीर चाहिँ माथितिर थियो यसो घोप्टो परेर मुख चाहिँ एकदम चोट लागेको यतातिर भएको अवस्थामा भेट्यौँ के थियो शरीरमा धेरै चोटहरू थियो चोटहरू थियो हजुर कहाँ कहाँ लाग्यो त्यो फेसतिर लागेको थियो हजुर अनि कता यता शरीरतिर पनि लागेको देखिन्थ्यो हजुर अनि टाउको पनि अलिक चोट धेरै छ जस्तो देखिन्थ्यो कस्तो केही कुराले हान्नु भएको थियो हतियारहरू त्यस्तो केही प्रयोग त्यो हतियारले भन्दाखेरि काटेको देखिन्थ्यो त्यो हतियार भन्नाले हतियार नै युज भयो अथवा काठसाट यताउता कुनै हुन्छ नि हजुर घरमा राखिएका तिमीले दाउरा बाल्नलाई त्यस्तो चिरबडहरू थियो दाउराले केही हान्नुभयो कि जस्तो शङ्का लाग्यो हतियार भन्नाले यही नै हो भनेर त्यस्तो देखिएन जुन चोट देख्नु भएको थियो त्यो चोट चाहिँ चोट हानेर भएको चोट थिएन
हातले आन्दा त्यति चोट आउला जस्तो लाग्दैन मलाई किनकि उनी चाहिँ सामान्य हातले आन्दाखेरि तत्कालै त्यति इफेक्ट देखिँदैन हजुर तर उसले जहाँ पुरै यहाँ काटिएको थियो देख्दाखेरि हजुर अब हामीले लिँदाखेरि चार पाँचजना लागेर उठाएर लगेको हजुर कपडा सबै चुर्लोमै भिजेका थिए उसका हजुर कपडा चाहिँ सारा भिजेर हजुर अब उसको कपडा नै के अरे लसार पसार नै गरेको थियो उसले अनि तपाईँहरू आउनुभयो त्यो टाइममा उहाँको सास प्रराण थियो कि थिएन थियो उहाँले मजाले बिस्तारै फेर्नु भएको थियो जो हाम्रो शरीरले जसरी सास फेर्नुपर्ने हो साधारणतया तर त्यसरी उहाँले सास फेर्नु भएको थिएन अलि अप्ठ्यारै महसुस थियो तर ठिक सास चलिरहेको थियो हल्का सास चाहिँ त्यस पश्चात के भयो तपाईँहरूलाई तत्काल प्रहरी बोलाउनु भयो प्रहरी हामीले यहाँ आउन बित्तिकै नै हाम्रो एकजना भोपो इन्सपेक्टर हुनुहुन्छ यहाँ नजिकै हुनुहुन्छ यो रोड हाइवे नजिकै उहाँलाई इन्फर्म गऱ्यौँ र के गर्ने सर भन्दा उहाँलाई बुझ्दाखेरि उहाँले ल नातिनु म हामी म यो बोलाउँछौँ त्यसलाई चाहिँ भाग्न नदिनु भनेर हामीलाई भन्नुभएको थियो हामी बसिरहेको थियौँ अनि पुलिस आए लगतै पुलिसको निगरानीमा उहाँले उसलाई पनि साथसाथै ऊ उहाँको चोट खाएको उहाँकी बुढी श्रीमतीसहित उहाँलाई हामीले पठाइदिएको सँगै पठाइदिनु भएको हजुर खास त्यो घटना घटाइसकेपछि उसको श्रीमानले चाहिँ के भनिरहेको छ उसको श्रीमानले के भनेको छैन हजुर उसले त बोल्दै बोल्दैन थियो हजुर किन भयो कसरी भयो किन मारिस् भनेर पुलिसहरूले भन्दाखेरि उसले खै दुई शब्द पनि बोलेको देखेन त्यो टाइममा देखेँ उसको आफन्तजनहरू कोही आएको थियो आफन्तजन उहाँको उसको भाइ भन्ने भाइ नै हामीले सोधी बुझ्दाखेरि मेरो भाइ नै हो उसले भनेको र ऊ भाइलाई पनि हामीले सोद्धाखेरि हो उहाँको भाइ नै हो म मेरो भाउजू हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो र साथसाथै यसमा केही खर्च बच्च लाग्छ उसमा पैसा छैन भने चाहिँ गाउँघर समाज मिलेर हजार हजार रुपियाँ अथवा 500 रुपियाँ जस्तो सहयोग अर्थ उहाँलाई दबाई गराउनु पऱ्यो भन्ने प्रक्रियामा जाँदाखेरि उसले नै गर्नु पर्दैन मसँग नै पैसा एटिएम छ म यसको सबै मिलाइहाल्छु तर उहाँलाई जति सक्दो छिटो पुर्याउनु पऱ्यो भन्ने हिसाबमा उहाँ हुनुहुन्थ्यो भाइले जसले चाहिँ श्रीमतीलाई कुटेर त्यो अवस्थामा पुऱ्याएको हजुर एक सालभन्दा हत्या गऱ्यो भनौँ हजुर त्यो उहाँको भाइले चाहिँ त्यो खालको कुरा गर्नुभएको थियो त्यो पर्टिकुलर उहाँले गर्नुभएको थियो र साथसाथै उहाँले के भन्नुभएको थियो भने चाहिँ ऊ व्यक्तिलाई उहाँकै यस्तै चरित्रले गर्दा हामीसँग त्यति निकटम त छैन तर पनि यो मान्छेले यस्तो गर्ने खालको भन्ने जस्तो लाग्थ्यो र उहाँले त भन्नुहुन्थ्यो जुम्ला गएर केही दिन अगाडि नै मन्दिरमा गएर रक्सी छोडेर नै आएको मान्छे हो भनेर भन्दाखेरि यदि रक्सी आज कसरी खाएर भन्ने कुरो निकाल्नुहुन्थ्यो तर रक्सी नखाएर त त्यो हरकत त्यसले गरेन भनेपछि सरासर हेर्दाखेरि श्रीमतीले कुटपिट पहिला पनि गर्ने हो या त्यो दिन मात्रै त्यति कुटपिट गरेको पाइएको थिएन उसले साधारणतया हामी गाउँघरमा साँझ अब हामी पनि अब त्यस्तै शान्तिनो काम गर्ने मान्छे नै भनौँ न हामीसँग कुनै रोजगार छैन अब काम गर्दा आउँदाखेरि अब साना खाना खाएर सुतेको अवस्थामा उसले जहिले पनि आफ्नो घरमा यो समाजलाई अथवा अन्य निकायलाई उसले टर्चर गरिरहेको थियो हामीले यस्तै हो यो किन यसमा बोल्नु परेको छ यसले जब कुरै बुझ्दैन भने यसमा बोल्न अर्थ छैन केही अगाडि नै उसलाई गाउँ मिले समाजले समाज भनौँ त्यस्तै बोली व्यवहारको कारण उसलाई यस्तो नगर्ला भनेर सम्झाइ बुझाइ त गरेका थियौँ तर तेरो पनि उसले त्यति मार्यो तर अहिले आएर यस्तो हरकत गर्यो हरकत त गर्यो तर आफ्नो श्रीमतीले गरे ठुलो गल्ती गर्यो श्रीमतीको हत्या गर्नाले धेरै ठुलो गलत भयो मार थाहा भएन यसको कोठामा पङ्खासँग लगाउन केही थाहा हुँदैन अनि फेरि खासमा त्यसले यस्तो गरेर हानेर रहेछ कि यता भित्र कोठामा घरभित्र मारेको पुरै थाहा हुन्थ्यो खासमा त पानीमा चोप्दै मार्दै गरेछ कि उतातिर लगेर मतलब पानीमा जम्मै यो कपाल समातेर पानीमा चोप्दै ल्याउने माथि ल्याउँदै पानीमा चोप्दै नाकीदेखि माथि ल्याउँदै मार्दै गरेर रहेछ अनि बचाऊ भने म यहीँनिर 4 बजे आएर बसेको थिएँ यिनीहरूको उता बसेको थिएँ त्यहाँ यिनी जाम दिदी भने मैले बचाऊ भने अहिलेसम्म त मारिसकेको जाम भनेर यस्तो थियो अनि हाम्रो चप्पलै नलाएर हामी हिँडेर जाँदाखेरि त अनि त्यसले के हो भने सुरुमा 101 बोलाएर पुलिसलाई बोलाऊ भने मैले त मारिसक्यो भने सिधैतिर हामी जाँदा त्यति अरू केही भएन क्या त्यहाँ सिधै आफै गऱ्यो त्यहाँ त्यहाँ चाहिँ नालामा के गर्नु लाग्थ्यो हामीलाई थाहा भएन हामी पनि यहाँबाट बोल्दै गयौँ बोल्दै गएपछि छिटो छिटो घरमा आयो घरमा आएदेखि त्यसले टाबेल मात्रै भएको थियो कपडा लगायो त्यसले कपडा लगाएपछि अनि हामीलाई त्यसले थर्कायो अनि 101 फोन गरेर पुलिस बोलाऊ मैले मारिसकेँ म जेलमा जान्छु त्यसले आफै भन्यो भनेपछि अनि यहाँ दिदी कुट्यो कुटिसकेपछि हामी सबै थाहा भएर उठ्यौँ उठेपछि अनि दिदी जाम भनेर हामी यहाँले भन्नु एकछिन नजाम त्यो पागल घर के जाने भन्नुभयो पछि बचाऊ बचाऊ भनेर सुन्यौँ जाम न त एकछिन अनि के भयो त भन्यौँ र चारजना यहाँबाट
अदरामा अदरै थियो के मान्छे चिनिँदैन त्यति बेला गयौँ हामी गएपछि त मलाई मारेर नालीमा फालेछु भने हामीलाई त घरमा हेरेर नालीमा फालेछु हेर्थ्यो भने हामीलाई पछि यिनलाई मेरो उतातिर बोलाएर ल्यायो छिमेकी भनेर यिनलाई पठाएँ अनि यिनको बहिनीमा त्यो उभ्या थियौँ त्यो त अनि पुरा लतार हेर्न आयो कि मैले भने चाहिँ अब छुन पाउनुहोस् तैँले अब लास्ट जानुभयो घरतिर फेरि हामी जहाँ हामीलाई देख्न फेरि घरतिर आयो हामी त्यहाँ गएपछि यिनीहरू सबै उता गयो म मात्रै थिएँ त्यसले सोचेर मलाई मैले छुन दिइनँ कि पछि तैँले छुन पाउनुहोस् अब तैँले तेरो श्रीमती हो भन्दा पनि तैँले पनि त जे पनि त गर्न पाउँदैनस् नि त त्यसमा हाम्रो गाउँघर छिमेकीले देखिसक्यो हामी जेमा पछि म जे पनि गर्छु हामी सिनाउनु नै श्रीमतीलाई तैँले छुनै पाउँदैनस् भने चाहिँ भित्र आएर त्यसले घरभित्रको कुनै सामान पनि भित्र थिएन फेरि पछि सब फाले थियो टिभी खाट पलाउनु टिभी खाने दाल चामल सब बाहिर थियो त्यसलाई ल्याउन नपाएर त्यो हामी नभएको भए त्यसले सामान फाल्थेन सामान हामीलाई देखेर झन् गऱ्यो क्या त्यसले सामान